फेर फरक भो कता कता घट्यो होला प्रजन क्षमता हे कति चिन्ता मानेको खुनीले जुम्ले पाउँछ ठुलो ज्यान हुनीले को ज्यान देख्ला न मिले झै गोमन साफले भ्याकु तो मिले झै हे भनम लानी खानदानी बुढी हो जस्तो भनी म तिम्रै बुढी हो ठुलो भएको रे मेरो कोही पनि छैन बुढोको दाजुभाइ आमा कोही पनि छैन म सरबाट आए पनि बाँच्छु भनेर मैले कतिचोटि फोन गरेँ कि मैले Thank you.
झल्को तो दिन तो भारा चिज गुरुङको यो आफ्नै गीतसँगै हिमालय टेलिभिजन अनि इन्द्रायणी डट कम युट्युब मार्फत संसार भरिबाट इन्द्रायणीमा जोडिनु भएका दर्शक हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रायणी अग्रजलाई सम्मान नयाँ पुस्तालाई प्रोत्साहन। आज पनि तपाईँको साथमा यो गुरुङ भाषाको गीतसँगै एउटा त्यस्तो झड्का आइरहेको छ, त्यो झड्कामा तपाईँहरू साँच्चै आनन्दित हुनुहुनेछ। आज चिज गुरुङ आइसक्नु भएको छ आफ्नो रविन गुरुङसहित सिङ्गो टिम लिएर। साँच्चै यहाँ धेरै धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आइसक्नु भएको छ, यहाँलाई हार्दिक हार्दिक सम्मान। अमेरिकाबाट नरवीर गुरुङले आफ्नो जीवन सङ्गिनी सहित सम्झी सम्झिनी सारा बोकेर आउनु भएको छ, उहाँलाई हार्दिक सम्मान। भने अमेरिकाकै ज्याक्सन हाइटबाट नेपाली भान्साघरबाट बाबुराम श्रेष्ठ उहाँको छोरी आफन्तजन सबै लिएर आउनु भएको छ। अनि हाम्रो बुटोलदेखि राधा राउतसँग आमाहरू आउनु भएको छ, उहाँहरूलाई जोरदार ताली दिएर सम्मान गरौँ। नरवीर दाजुका परिवारलाई जोरदार ताली। भाउजू आउनु भएको छ, सम्दिनी लाल कुमारीलाई लिएर आउनु भएको छ। यसै गरी हाम्रो आज उषा बुढा थोकी आउनु भएको छ, उहाँलाई जोरदार ताली। बोस्टन लोक सुशेली समूह अमेरिका मिन केसी रञ्जन बुढा थोकी उषा बुढा थोकी जति पनि हुनुहुन्छ उहाँलाई जोरदार ताली। मिन केसी रञ्जन बुढा थोकी र उहाँको सिङ्गो टिमलाई आज हामी धेरै खुसी छौँ। टङ्कमाया गुरुङ आउनु भएको छ, उहाँलाई जोरदार ताली। विष्णु गुरुङ त्यसै गरी जस्ती माया गुरुङ आउनु भएको छ, तुलसा गुरुङ त्यसै गरी भूपनारायणजी त्यसै गरी मिन कुमारी साई आमाहरू यहाँहरूलाई जोरदार ताली धेरै धेरै आउनु भएको छ। यसै गरी हाम्रो अरुण शर्मा कलाकार आउनु भएको छ, विजय शर्मा जोरदार ताली। त्यसै गरी आज कास्की बागे डाँडाका नरवीर गुरुङ समाजसेवी कलाकार हाम्रा अभिभावक तिलिचो तालमा बाबुराम श्रेष्ठ र नरवीर गुरुङले इन्द्रायणीलाई स्वाटै लगेर आफू बरु बेस क्याम्पमै बसेर कुरेर भए पनि हामीलाई पठाएर आउनुभयो, यहाँहरूलाई जोरदार ताली। आज जति पनि आउनु भएको छ यहाँहरू सबै सबैलाई धेरै धेरै म धन्यवाद दिन्छु। सबै इन्द्रायणी टिमलाई हृदयदेखि सम्मान छ, प्रविधिमा रहेका साथीहरूसहित सम्पूर्ण हाम्रो इन्टायर टिम। तमोधी युके लोसार कार्यक्रम डिसेम्बर 31 भव्यताका साथ हुँदैछ। त्यो भनेको अर्टसर्टको इम्पायर हलमा चिज गुरुङले तहल्का मचाउँदै हुनुहुन्छ। चिज गुरुङ साँच्चै चिजै हुनुहुन्छ, मैले पनि अनुशासनमा नम्बर 1 इन्द्रायणीबाट बनाएको भाइ। डिसेम्बर 31 इम्पायर हल अल्ट्रासर्ट युकेको तमुधी लोसार कार्यक्रममा चिज गुरुङलाई साथ दिन हौसला दिन सपोर्ट गर्न सबैलाई आइदिन म हार्दिक आग्रह गर्दछु। र कसैले चिज गुरुङलाई युके गएर पनि भेटाउनु भएन भने तमुधी युके लोसार कार्यक्रम आयोजकलाई भेटेर भाइलाई घर घर पुर्याएर हितकाजी गुरुङ दाई अध्यक्ष हुनुहुन्छ, यहाँलाई धेरै धन्यवाद दिँदै जोरदार ताली दिउँ। चिज गुरुङ भाइ युकेमा उहाँको नाम लेखियो, धेरै धेरै धन्यवाद छ चिज भाइ, यहाँलाई स्वागत गरे। धेरै धेरै धन्यवाद छ दाईलाई। र डिसेम्बर 25 म युके आउँदैछु र जति पनि लोकपारखी मनहरू हुनुहुन्छ, मेरो इष्टमित्रहरू हुनुहुन्छ, सबै सबैजनालाई उपस्थित हुनको लागि आग्रह गर्न चाहन्छु। र 31 तारिकमा विशेष कार्यक्रम छ, त्यसमा उपस्थित भइदिनु होला भन्न चाहन्छु। पहिलोचोटि युके तपाईँको भिसा लागेको छ? हजुर, यो पहिलोचोटि हो। मनमा कस्तो भइराखेको छ? एकदम खुसी लागिरहेको छ, एक्साइटेड छु। युवराज आचार्यको निकै मिठो गीत, जापानमा हुनुहुन्छ भाइ युवराज आचार्य, ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। युवराजजीले भने पनि आज चिज गुरुङ भने डराइराख्नु भएको छैन, ए मायालु मैले तिमीलाई कति मन पराउँछु पैसा ल्याएर युकेबाट बिहे गराउँछु भन्नुभएको छ, उहाँलाई जोरदार ताली। यतिखेर मदन सापकोटा उता सम्पूर्ण कान्छारामदेखि यहाँ सम्पूर्ण भरतपुरबाट आउनुभएका भद्रतमु समाजका सम्पूर्ण आमा दिदी बहिनी दाजुभाइलाई जोरदार ताली।
सपनीमा आउँछेउ र हराउँछेउ खिस हाँस्छेउ मन घायल गराउँछेउ आफ्नै मन घाइते गराउँछु Hey, man.
पेट भरी सुनेर आफ्नै मन गाइदे गराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु इन्द्रजा बुनेर जान्छु आज पेवरी सुनेर आफ्नै मन गाइदे गराउँछु हे मायालु मैले तिमलाई कति मन गर्छु तिम्रो मन तान्नलाई
मुटु जोड्ने सुर गरियो उमेर बुढी मन बराबरी हो दस वर्ष समय बिगरे बाउले नि आफ्नै मन गाइते गराउँछु Choo!
खो माया लगाउने तरखरै गलत बुझ्यौ तिस काटे भर्खरै आफ्नै मन गाइते गराउँछु गाईको मासु खानु म ढाट्या आफ्नै मन गाइते गराउँछु ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु चालिसै काट्या गाईको मासु खानु म ढाट्या आफ्नै मन गाइते गराउँछु ए मायालु
उताउली हेर्दिन म तरुनी उताउली आफ्नै मनलाई गराउँछु हे माया जो मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु गलीमा सुताउली हेर्दिन म तरुनी उताउली आफ्नै मन गाइते गराउँछु हे माया जो मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु जस्तो मन पर्ने मन पर्या भए नि आफ्नै मन गाइदे गराउँछु हे माया लु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु मैसँग गए नि पाखा लाउँछु मन पर्या भए नि आफ्नै मन गाइदे गराउँछु हे माया लु मैले तिमीलाई कति मन के किच किच गरे आफ्नै मन गाइदे गराउँछु हे माया लु मैले तिमीलाई कति मन पराउँछु भन्नै गराउँछु छैनौ मरेको छोड्दिन के किच किच गरेको आफ्नै मन गाइदे गराउँछु हे माया लु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु
छौ लगाए पत्ता चाहिँ तिम्रो पहिला आउने भो भत्ता चाहिँ सुम्पिन्थे म भानी बसी खामला छरछरी नभानी आफ्नै मन गाइते गराउँछु हे माया लु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु सुम्पिन्थे म भानी बसी खामला छरछरी नभानी आफ्नै मन गाइते गराउँछु छैन म त ठिक छु तिम्रो नै भर छैन आफ्नै मन गाइते गराउँछु हे माया लु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु भइसक्यो पर छैन म त ठिक छु तिम्रो नै भर छैन आफ्नै मन गाइते गराउँछु हे माया लु तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु हे माया लु
होला प्रजनन क्षमता Bye.
रहा छु त्यो दिन लाई पर्खेर हिन्छे होला उतानो फर्केर आफ्नै मन गाइदे गराउँछु ए भायालो मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु त्यो दिन लाई पर्खेर हिन्छे होला उतानो फर्केर आफ्नै मन गाइदे खतरा छे भन्ने छन् कालमा झिझ्याउने भो तिमलाई आफ्नै मन गाइदे गराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु कति रहर हो तिमलाई बुढेस कालमा झिझ्याउने भो तिमलाई आफ्नै मन गाइदे गराउँछु कोरको बुन्छु म गएर आफ्नै मन गाइदे गराउँछु हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु दुईजना भएर आजै कोरको बुन्छु म गएर आफ्नै मन गाइदे गराउँछु हे मायालु मैले तिमलाई कति Touch!
भाइहरू अनेकौँ नामका छन्, कोही ठिक ठिकै कोही बिना कामका छन्। भद्र तमु समाजका आमे दिदी बहिनीलाई जोरदार ताली। चिज गुरुङ र मनमाया वाइबाको गीतमा यति राम्रो नाच्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। आज साँच्चै पुन मगर समाजका टोली पनि आउनु भएको छ, यहाँलाई पनि धेरै धन्यवाद छ। यहाँलाई हार्दिक हार्दिक पुनः धन्यवाद छ कि तपाईँको कुरा सबै कुरा मिल्यो। युके पनि जाने भयो, बुढी पाउने भयो, अब भन्नुहोस् अप्ठ्यारोमा कुन ठाउँनिर रह्यो? थ्याङ्क यू सो मच, धेरै धन्यवाद छ। कृष्ण दाई लगायत सम्पूर्ण इन्द्रणी टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मनमाया दिदी र मैले चाहिँ एकदम रुने गीतहरू, स्याड गीतहरू चाहिँ धेरै गाउँथ्यौँ। आज रमाइलो गीत गाउन पाउँदा एकदमै खुसी लाग्यो, पृथक पनि बन्यो। र यहाँ नाचेर साथ दिनुहुने हाम्रो भद्रपुर तमु समाजलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि इन्द्रणीमा पाल्नु भएको छ सबैजनालाई शिर निउरा र सम्मान व्यक्त गर्न चाहन्छु। र आज हामीले गाएको दोहोरी के कस्तो लाग्छ दर्शक वृन्दहरूले चाहिँ हेरेर कमी कमजोरी औँल्याइदिनु होला। त्यसै गरी इन्द्रणीको युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गर्नु होला भन्न चाहन्छु। थ्याङ्क यू। र उहाँलाई सबैले साथ दिनुहोला। हेर्नुहोस् त, यस्तो मिठो गीत गाउने चिज गुरुङ आउँदा त्यहाँ गाउने त्यो शिला पुनहरू हुनुहुन्छ भने पनि उहाँहरूलाई आएर गीत गाइदिनु होला। के भन्नुहुन्छ मनु बहिनी? फेरि आज धेरै पछि चिज भाइसँग गीत गाएकी छु।
भाइले र मैले धेरै जस्तो रुने गीत मात्रै गाउँथ्यौँ, हामी आफै रुन्थ्यौँ, अरूलाई रुवाउँथ्यौँ। यसपालि चाहिँ अलि रमाइलो खालको गीत गाएका छौँ, पहिलोचोटि, सायद पहिलोचोटि हामीले रमाइलो गीत गाएको। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मिठो नाचेर साथ दिनुभयो। गीतमा जे जे भने पनि हामी दिदीभाइ नै हो। भाइ चाँडै युके जाँदै हुनुहुन्छ, शुभयात्रा कार्यक्रम सफलताको पनि शुभकामना दिन चाहन्छु। मनमाया वाइबाको अनि सम्पूर्ण इन्द्रेणी टिमको नमस्कार सुनाइदिनु होला। तपाईँ आउँदाखेरि धेरै चक्लेट लिएर आउनुहोला। धेरै धेरै धन्यवाद छ। उषा दिदी, यहाँलाई स्वागत छ। इन्द्रेणीमा ठुलो सपोर्ट गर्नुभएको छ बोस्टन लोकसुशेली समूह, रञ्जन बुढा थोकी, हाम्रो आदरणीय मिन केसी लगायत सबै सबैलाई मैले सम्झेँ। आज कस्तो लाग्यो? एकदमै रमाइलो लागिरहेछ है। मेरो छोरो चाहिँ नि मिन केसीको भाइ रञ्जन बुढा थोकी अनि चन्द्रसुदन बुढा थोकी, यो बोस्टन लोकसुशेली भनेको खोलेकै रञ्जन बुढा थोकीले हो। उहाँ दाजुभाइ मिन केसी र रञ्जन बुढा थोकी जेठो छोरो मेरा। अञ्जनसँग त हजुरको सधैँ परिचय भइरहेछ, अस्ति मात्रै नि जनकपुरमा भयो होइन, जनकपुरमा भेट्या थियौँ हामीले। हजुर हजुर, अस्ति मात्रै नि भेटेँ, मैले अलिकति ऊ हेरेको थिएँ युट्युबमा हजुरहरूको प्रोग्राम, अनि मलाई साह्रै खुसी लाग्यो। तर मेरो लोगो देखिनँ क्या, मेरो छोराहरूको कृति तपाईँले सधैँ राखिराख्नु भएको थियो, यो नयाँ बनेपछि राखेर रहन्छ। आउनसाथ मैले खोजेँ क्या, मेरो श्रीमानले नि हजुरलाई भेट्न एकदमै इच्छा गरेर पोहोर आउनुभयो। आएको दुई महिनामा उहाँ माथि जानुभयो, अनि आज वर्ष दिन पुगेको भए उहाँको सम्झनामा म हजुरलाई भेट्न आएको। बुढाले नभेटे नि म बुढीले भेट्छु भनेर। दशरथ बुढा थोकी र मेरो पिता रञ्जन बुढा थोकीको बुवा दशरथ बुढा थोकी, मेरो मम्मी र बुवा चाहिँ नि सुवर्णबहादुर महत। जोरदार ताली दिउँ हाम्रो भरतपुरबाट आउनुभएका दिदीबहिनीलाई, भद्र समूह समाजलाई फेरि आउने निम्त सहित हार्दिक हार्दिक सम्मान छ यहाँहरूलाई। उषा दिदी आउनु भएको छ, स्वर्गीय दशरथ बुढा थोकीको नाममा श्रीमती उषा बुढा थोकी, छोरा रञ्जन बुढा थोकी, अञ्जन बुढा थोकीको तर्फबाट 1,01,000 दुखी गरिबलाई र 5,000 इन्द्रेणीलाई भन्नुभएको छ, उहाँलाई जोरदार ताली। थ्याङ्क यू। 1,05,000 सुवर्णबहादुर महत र भक्त कुमारी महत आमा र बुवाको नाममा उहाँले 1,05,000 इन्द्रेणीमा दिने हुनुहुन्छ। यो 1,00,000 अप्ठ्यारोमा परेका बिरामीहरूको लागि, अप्ठ्यारोमा परेका सहाराविहीनको लागि भने 5,000 इन्द्रेणीको लागि। नातिहरूसँग झगडा गरेर रिमोट खोसेर उहाँले इन्द्रेणी कुनै पनि झुक्नु हुन्थेन है। म हजुरलाई भेट्छु भनेर नै आउनुभयो, दुई महिनामा उहाँ जानुभयो, हार्ट एट्याक नै भएर जानुभयो। उहाँले भेट्न पाउनु भएन हजुरलाई, उहाँको इच्छा पूर्ण गर्न म आज आउँदैछु। उहाँको वैकुण्ठमा बास होस् भगवान्सँग हामी कामना गर्दछौँ। 1,01,000 दिनदुखीलाई र 5,000 इन्द्रेणीलाई। हामी यही 2079 पौष 13 गते बुधबार विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 दुङ्कीबास नवलपुरमा अवस्थित श्री भानुदय नमुना माध्यमिक विद्यालयको स्वर्ण जयन्ती मनाउन सम्पूर्ण इन्द्रेणी परिवार, वरिष्ठ कलाकार नारायण राय माझी लगायतको टिम दुम्कीबास आउँदैछौँ। उक्त दिन बिहान ठिक 11 बजे यही पौष 13 गते सम्पूर्ण नवलपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू दुम्कीवासमा आइदिनु होला। इन्द्रेणीका तर्फबाट सबै सबैलाई चुले निम्तो र विद्यालयको तर्फबाट पनि सबैलाई चुले निम्तो। तनहुँबाट रञ्जना परियार मलाई फोन गर्नुभएको थियो, कसले भनेको भनेर? रेडियो नेपालको कृष्ण केसी बुवाले। के भन्नुहुन्छ ल भन्नुहोस् त? मेरो पहिला इन्डिया गएँ, इन्डियामा पनि हुँदैन भनेर आएको म, यहाँ चाहिँ त्यहाँ सोलम गर्ने श्रीमानले दिन्छु भन्नुभयो किनकि मेरो घरमा केही पनि छैन। हिजो मैले ज्यामी काम गरेर घर बनाएको सानो थुप्रो, अहिले भने म पनि मेरो छैन। मेरो बाबुले दसैँमा टिका लगाएको पैसा भन्ने 300 रुपियाँ लामो मेरो दबाई गर्न दियो सर, मलाई बचाइदिनु, मेरो केही छैन। बुढा पनि ठुलो केही थिएन, आज मैले ज्यामी काम गरेन कि सडक विभागमा काम गरिनँ, मैले कति काम गरेर सानो घर बनाएँ, मेरो बाबुलाई बचाइदिनु। म बच्न पाएँ, मेरो छोराले दसैँमा टिका गाउँमा गएर टिका लगाएको 310 रुपियाँ पनि मलाई दबाई गराउनेर ल्याएर दियो सर। मेरो दैव पनि मलाई किन यसरी लाग्यो, हिजो पनि केही थिएन मेरो, आज पनि मेरो ज्यानै एकदम त
तपाईँलाई के भएको? यस्तै काम गरेर हिँड्छु के अरे मिस्त्री कामहरू, अनि त्यही काममा हिँड्दा हिँड्दा अनि यस्तो थकाइ लाग्छ अनि ज्यान पनि लाग्दैन, बुढीको चिन्ता छ, एक वर्ष भयो, त्यसैले अब कतडी सहयोग पनि भएन, अब अलिअलि जोडेर हुन्छ कि भनेर अलिअलि जम्मा गर्न लागेको थिएँ, झन् बुढी त्यस्तो भइदियो, त्यसैले हजुरहरूसित यसो हात थाप्न आएको त नि हजुर, अब के गर्ने म केही भन्नु। बहिनीको आमा हो, के भन्नुहुन्छ? धन्यवाद छ मेरो छोरीको लागिमा। मैले इन्डियामै पनि लैसकेँ, एक्लो ठिङ्गोलाई मैले छोरी दिएको थिएँ, हुँदाखेरि बन्दबस्त भइसकेको थियो, ज्यामी काम गरेर नै खाएको थियो, त्यही गरेर नै धेरै उन्नति गरेको थियो। अहिले नसकेर मैले इन्डिया पानीलाई मेरै चारला खतम भयो, इन्डिया पानी मैले लिएर गएँ हाजिराबाद, सबैले सहयोग गरिदिनु होला, मैले बचाउन सकिनँ, 12-13 लाख गइसक्यो, मैले नानी भन्दामा मेरो बुढो 60 वर्ष। बहिनी नरुनु ल, मैले 18-5 दिनको सुत्केरीले ज्यामी काम गरेर मैले सानो झुप्रो बनाएको थिएँ, मेरो बाबुले मेरो ठुलो नानी अहिले 15 वर्षको भयो, मम्मी 2 वर्ष बाँधिदिनु म लाउरे भएर तपाईँलाई उपचार गर्छु भनेर मेला गएर अस्ति पनि 5,000 मनायो, हस्पिटल जा भनेर पठाइदिएको किन सर, हजुरले मलाई बचाइदिनु किन सर। 98-026-23-220 रञ्जना परियारलाई सहयोग गरिदिनु होला, यस्तो पीडा रहेछ जो पीडित छ त्यसैलाई दिनुहोला भन्नुहुन्छ, त्यही पैसा इन्द्रणी फाउन्डेसनमा जान्छ, त्यही पैसाबाट हजारौँ यस्ता बिरामी आउनुहुन्छ हामी दिने गर्छौँ, उहाँको लागि ₹35,000 हामी अहिले इन्द्रणीबाट दिनेछौँ। यी हेर्नुहोस् त यति धेरै कागज बोकेर रुँदै रुँदै आउनु भएको छ, 2 वर्षपछि लाउरे भएर म कमाएर आमा बचाउँछु भन्नेको छोराको कुरा साँच्चै कारुणिक छ। इन्द्रणी फाउन्डेसनबाट ₹35,000 उहाँलाई दिँदैछौँ, ₹35,000। बाबुराम श्रेष्ठबाट ₹5,000, उहाँलाई पनि जोरदार ताली। दिलमाया गुरुङ नरवीर गुरुङको जीवन सङ्गनीबाट 3,000 जोरदार ताली। पार्वती पौडेलले 1,005, जस्तमाया गुरुङबाट 1,000, टङ्कमाया गुरुङबाट 1,000, लाल कुमारी गुरुङबाट 1,000, मथुरा केसीबाट 1,100, कमल अधिकारीबाट 520, सुरबहादुर आलेबाट 1,000, कमलादेवी खड्काबाट 500, उमकला राणाबाट ₹500, राधा राउतबाट 1,000, हुपनारायण पोखरेलबाट 1,000, लक्ष्मी श्रेष्ठबाट 2,000, माया श्रेष्ठबाट 1,100, विष्णुमाया ग्यावलीबाट 1,000। हेर्नुहोस् त एक्लै थुकी सुकी हजारौँले थुकी सागर, यही हो इन्द्रणी मानव तीर्थस्थल। केही नलिएर खाली हात आएको मानिसलाई एकैछिनका 56,000 हुन्छ भने यो कम चाहन्छु नै यो स्थल होइन, 56,735। के भन्नुहुन्छ बहिनी? मलाई हेरेर सम्पूर्ण नेपाली दाजुभाइ विदेशी दाजुभाइ दुवैले मेरो किडनी फेर्नको लागि सहयोग गरिदिनु, मेरो बाबु नानीलाई रुन नपार्दिनु, बाबा पनि सानैमा ठुलो भएको रे, मेरो कोही पनि छैन बुढोको दाजुभाइ आमा कोही पनि छैन, मेरो बाबुले भन्छ मम्मी तपाईँ मऱ्यो भने मलाई कसले पाल्छ भनेर, नगरपालिकाले समाता स्कुलमा लगाएर मैले राखिदिइसकेँ, म मऱ्यो भने मेरो बाबुको बिचल्ली हुन्छ भनेर मैले सरबाट आयो भने बाँच्छु भनेर मैले कतिचोटि फोन गरेको मैले। नरुनुहोस् ल, अब धेरैले हेर्नु भएको छ, आज चिज गुरुङ र मनमाया वाइवाले गाएको गीत त धेरैले हेर्नुहुन्छ, हेर्ने जतिले तपाईँलाई पापान सहयोग दिए पनि उपचार होला है, सबैले साथ दिनुहोला। कमला देवी खड्का आमा कस्तो लाग्यो आज? राम्रो लाग्यो, एकदम खुसी लाग्यो। मैती देवीबाट कमला देवी खड्का ₹5,000 दिनुभएको छ, कमला देवी खड्काले 5,000, 1,000 किशनले, 1,000 गौशाला, 3,000 दुखी गरिबलाई भन्नुभएको छ। नाम के आमा? विष्णुमाया ग्यावली। विष्णुमाया ग्यावली गुल्मी हो? हजुर गुल्मी हो। कस्तो लाग्यो आज? राम्रो लाग्यो एकदम। स्वर्गीय श्रीमान बलबीर ग्यावलीको सम्झनामा उहाँ पूर्व नेपाली सेनाको जमादार, इन्डियाको जमदार साहब, उहाँको आत्माको चिर शान्तिको कामना गर्छौँ। उहाँका छोरा दुई भाइ, नाति छ ठुला चाहिँ छोराको, सानो चाहिँ छोराको दुईटी छोरी, तिन छोराको मात्रै भनौँ है, छोरी 5 छन् आफ्नो आफ्नो घरमा छन् है, अब यो त यसैबाट
पितृलाई दिएको यसले पितृले मेरो छोराछोरीलाई पनि आशीर्वाद दिउन् र मलाई पनि दिउन् हजुरलाई पनि दिउन् पितृले हजुरले यति दुखी दुखी हजुरलाई 10,000 हजुरको लागि 10,000 हो अरू सबै दुखी पीडित छु 50,000 दिनुभएको छ आमाले जोरदार ताली दिउँ स्वर्गीय कान्त कुमारी खड्काको नाममा विष्णुमाया ग्याउलीले रु 50,000 गौशालालाई 5,000 हजुरको जो यसबाट यसैबाट गौशालालाई 5,000 इन्द्रेणीलाई 40,000 अप्ठ्यारोमा परेका मानिसलाई अघि दिएका जस्तोलाई दिने है सबैलाई दिनु मलाई हस् हजुरलाई धन्यवाद छ तपाईँको उन्नति होस् कहिले पनि तपाईँको नराम्रो नहोस् प्रगति होस् मथुरा केसी इन्द्रेणीलाई जोरदार ताली मथुरा केसी 1,000 खाना खाना नखाने भइरहेछु थोरै सहयोग लिएरै आइरहेछु पानी तालैमा पुरा गर्यो लिएको जिम्मालाई आशीर्वाद छ इन्द्रेणी टिमलाई पानी तालैमा मलाई पनि बोलाऊ ए जाने बेलैमा डाले घाँस काटेर गाईलाई आशीर्वाद छ यो कृष्ण भाइ आई पानी तालैमा मलाई पनि बोलाऊ ए जाने बेलैमा खोला पारी म माया लाउदिन टाढा घर छ आइर नपाउँदिन पानी तालैमा ल युएसएबाट नाम गरेर लिएर आएकी हुँ कृष्णकरण एकदमै सम्झेर हो होइन है खाली भाँडा गाग्री नै भर है गरी पैको उद्धार गर है पानी तालैमा मलाई पनि बोलाऊ है नाच्ने बेलैमा टिकागिरी उर्मिला राउत गिरीका तर्फबाट 65,000 पठाउनु भएको छ युएस टेक्सास एभिनिङबाट रु 65,000 जोरदार ताली रु 65,000 क्यामराम्यानलाई र वाद्यवादकलाई 1,000 10,000 इन्द्रेणी व्यवस्थापनलाई अरू सबै दुःखी पीडितलाई भन्नुभएको छ टिकागिरी र स्वर्गीय हजुरआमा खगिसरा गिरीको नाममा हाम्रो राधा राउत दिदीले 30,000 त्यसमा 5,000 कृष्ण कणेल ठुलो छोरा कुमार राउत बुहारी किस्मत राउत कान्छो छोरो टङ्क राउत बुहारी अन्जु छेत्री सबैको नामबाट आमा राधा राउतले रु 30,000 स्वर्गीय श्रीमान रणबहादुर राउतको वैकुण्ठमा बास होस् भन्दै 30,000 5,000 कृष्ण कणेललाई 5,000 व्यवस्थापनलाई अरू सबै बुढाबुढीलाई जोरदार ताली थ्याङ्क यू धन्यवाद तपाईँलाई भेट्न बहुत थियो एक महिना भयो कन्ट्याक्ट गरेको है यो तपाईँलाई पावर मैले उहीँबाटै कृष्ण कणेललाई भनेर ल्याएको ल धन्यवाद धेरै धन्यवाद छ दिदी हजुरको नाम के अरे उमकला उमकला राणा रु 1,100 कसलाई हो दिदी यहाँ चढाउन होला कता इन्द्रेणीलाई जोरदार ताली भूपनारायण पोखरेल कहाँबाट आउनु भएको कस्तो लाग्यो आज रमाइलो भूपनारायण पोखरेल धोबीघाट कस्तो लाग्यो कृष्णा दिदी एकदम राम्रो लाग्यो खुसी लाग्यो आज धेरै दिनको प्रतीक्षामा हजुर खुसी लाग्छ एकदमै आज बिहान 10 बजेदेखि हामी बसेका छौँ हामी भूपनारायण पोखरेल र कृष्णादेवी पोखरेल धोबीघाट 15,000 आधा इन्द्रेणीलाई आधा दुखी पीडितलाई भन्नुभएको छ जोरदार ताली शुक्रबहादुर आले जोरदार ताली हजुरको घर नि मेरो घर सिन्धुली जिल्ला मरिन खोला ए सिन्धुली मरिन खोलाबाट शुक्रबहादुर आले बुवा आउनु भएको छ 37,500 कसलाई हो कुलपित्र नाम जसलाई दिन्छ उहाँको कुलपित्रीको सम्झनामा दुखी गरिबको लागि आमा नमस्कार ढोक्छ नाम के हो जस्तमाया गुरुङ धरानबाट आएको हो धरानबाट जस्तमाया गुरुङ को आउनु भएको छ आमा तुलसा मेरो दिदी हो म दिदी दुई बहिनी मात्रै सबै सकेको जस्तमाया गुरुङ धरानबाट छोरी तुलसा गुरुङ भाइ अनि दिदी श्रीमान हाम्रो तुलसाको जोरदार ताली ज्वाइँ छोरी सबै लिएर आउनु भएको छ को कसलाई दिने भन्नुहोस् त यो चाहिँ तपाईँको 1,00,000
क्यान्सर पीडितलाई, किनभने मेरो दिदी पनि उहाँको छोरी चाहिँ क्यान्सर लागेर बित्नु भएको थियो होइन, त्यसैको लागि उहाँले चाहिँ घिउकीमा बित्नु भएको थियो होइन, अनि उहाँले दुई तिन वर्ष भइसकेको थियो यो दिने भनेर, अनि हामीले यो मौका बनाएर चाहिँ योपालि आएको, अनि 1,00,000 चाहिँ उहाँ क्यान्सर पीडितहरूलाई, 20,000 चाहिँ तपाईँको अरू पीडित दुःखी पीडितहरूलाई, अनि 10,000 के अरे इन्द्रणी व्यवस्थापनको लागि, र 5,000 हाम्रो कृष्ण सरलाई। 1,35,000 जोरदार ताली। जस्तो माया गुरुङ आमा, उहाँलाई हार्दिक सम्मान छ। हजुरको शुभ नाम के हो? मेरो टङ्कमाया गुरुङ हो। टङ्कमाया गुरुङ 10 नम्बर बिर्ता मोड झापा, कस्तो लाग्यो? घरमा बस्दा र हेर्दा चित्त बुझिन र यहाँ होलमा आएर हेरेको कति खुसी भयो नि। रमाइलो लाग्यो यहाँ? रमाइलो एकदम रमाइलो। टङ्कमाया गुरुङ बिर्ता मोड झापा, 40,000 10,000 व्यवस्थापनलाई, 5,000 कृष्ण कर्णेललाई, अरू दुःखी गरिबलाई भन्नुभएको छ, जोरदार ताली। स्वर्गीय पितृहरूको नाममा, कास्की जिल्ला मादी गाउँपालिका सेक्लेस, हाल कोलोराडो युएसएमा बस्नुहुने आइत क्रोङजे गुरुङबाट तमु कलाकारको हौसलाका लागि चित कुमार गुरुङ र रविन गुरुङलाई 5,000 दरले दिँदै हुनुहुन्छ, उहाँलाई यहाँ आइदिन हार्दिक आग्रह गर्दछु। आइतबहादुर गुरुङको नाममा रु 5,000 चित गुरुङलाई, रु 5,000 रविन गुरुङलाई, जोरदार ताली। वरिष्ठ समाजसेवी कलाकार हाम्रा अभिभावक नरवीर गुरुङ दाजुलाई जोरदार ताली दिउँ। उहाँको जीवन सङ्गिनी डिलमाया गुरुङ, आज कस्तो लाग्यो भाउजू? बेसै राम्रो लाग्यो, खुसी लाग्यो, एकदम खुसी लाग्यो। जे होस् उसले मनले जिते पुरा भयो। डिलमाया गुरुङले स्वर्गीय बुवा दोर्जे लामा र आमा कर्मा लामा, भाइ स्वर्गीय लाक्पा लामा, पितृहरूको नाउँमा स्वर्गमा खुसी रहे, आत्माले शान्ति पाओस् भन्दै रु 21,000 छोरी डिलमाया गुरुङबाट दुःखी पीडितलाई 21,000, जोरदार ताली। रु 5,000 भाउजूले इन्द्रणीको लागि, जोरदार ताली। एकदम मनपर्छ रे, जहिले पनि हेर्नुहुन्छ उहाँलाई, त्यही भएर उहाँको जीवनको किताब हजुरले दिनु भनेर सम्बरमा चाहिँ टुल्कु। जोरदार ताली, यो पढेर सबै ज्ञान हासिल गर्नु भन्नुभएको छ। त्यसै गरी नरवीर गुरुङको अथवा डिलमाया गुरुङको सम्धिनी लाल कुमारी गुरुङ, काठमाडौँ फुटुङ मनाङ धारापानी, स्वर्गीय ससुरा पूर्णबहादुर गुरुङ, सासुआमा सुनकासी गुरुङ, बाबा सिमवीर गुरुङ, आमा माया रानी गुरुङ र श्रीमान स्वर्गीय पदमजङ गुरुङ, छोरा सुनिल गुरुङ, छोरा स्वर्गीय रवि गुरुङ, देवर स्वर्गीय बुद्धिबहादुर गुरुङको सम्झनामा श्रीमती लाल कुमारी गुरुङको तर्फबाट रु 10,000 इन्द्रणी व्यवस्थापनको लागि दिनुभएको छ, उहाँलाई जोरदार ताली। 15,000 5,000 इन्द्रणी व्यवस्थापनलाई, 10,000 दुःखी गरिबलाई। मनाङ जिल्लाको यात्रामा जाँदा विभिन्न व्यक्तिहरूले अमेरिकामा सघाउनु भएको रहेछ, उहाँहरू सबै सबैलाई हृदयदेखि सम्मान छ। नरवीर दाजुलाई सघाउने महानुभावहरू आउँदाखेरि त्यहाँ सघाउनेलाई जोरदार ताली। बाबुराम श्रेष्ठ र उहाँले लिएरै जानुभयो। मनाङ जिल्ला चामे गाउँपालिका 5 हाल न्युयोर्क अमेरिकामा बस्नुहुने श्री थर्पा लामाज्यूबाट $400, मण्डली प्रवेश मनाङ नासोगा गाउँपालिका 2 हाल न्युयोर्क बस्ने चुन्डी शेर्पाज्यूबाट 105, मनाङ चामे 2 चामे हाल युएसए बस्नु न्युयोर्क बस्ने सोडे लामाज्यूबाट $55, त्यसै गरी मनाङ जिल्ला चामे गाउँपालिका 2 हाल युएसए न्युयोर्क बस्नुहुने रामबहादुर लामाज्यूबाट $111, यसै गरी नासोङ गाउँपालिका तिल्चे हाल न्युयोर्क बस्नुहुने गराब दुर्जेको परिवारबाट $150, मनाङ जिल्ला चामे गाउँपालिका 3 कोक्रो हाल न्युयोर्क युएसए बस्नुहुने छबाङ बुटीज्यूबाट $101, मनाङ जिल्ला नासोङ गाउँपालिका 2 नाचे हाल युएसए न्युयोर्कमा बस्नुहुने कृष्णबहादुर गुरुङज्यूको परिवारबाट $200, यसै गरी घ्याल सक्दो सेवा संस्थाका सक्रिय सदस्यज्यू न्युयोर्क युएसए बस्नुहुने श्री प्रमिला शिवाकोटीज्यूबाट $51, मनाङ जिल्ला खङ्सार गाउँ हाल न्यु ह्याम्सर बस्नुहुने राजु गुरुङको नेतृत्वमा गुड फ्रेन्ड अफ न्यु ह्याम्सर टिमबाट $500, मनाङ जिल्ला नासोङ गाउँपालिका 8 धारापानी हाल न्युयोर्कमा बस्नुहुने श्री सुरेश गुरुङज्यूबाट $101, मनाङ जिल्ला नासोङ गाउँपालिका 8 धारापानी हाल न्युयोर्क बस्नुहुने श्री विनोद गुरुङज्यूबाट $100,
मनाङ जिल्ला नासोङ गाउँपालिका 8 धारापानी बस्ने नन्दजङ गुरुङबाट $101 मनाङ जिल्ला चामे 5 हाल न्युयोर्क बस्नुहुने छिरिङ ट्रसी पालचोर लामाबाट $55 मनाङ जिल्ला नासोङ 7 बगरमा बस्नुहुने हाल न्युयोर्क निवासी मिना गुरुङज्यूबाट $105 मनाङ जिल्ला नासोङ बगरछाप घर भई न्युयोर्क बस्ने छिरिङ लोमो गुरुङबाट $60 मनाङ जिल्ला नार्पा भूमि गाउँपालिका हाल युएस न्युयोर्क बस्ने जयवीर लामाज्यूबाट $105 मनाङ जिल्ला 5 चामे न्युयोर्क बस्ने श्री तेम्बा नुर्बु लामाज्यूबाट $205 मनाङ जिल्ला चामे गाउँपालिका 5 कुर्तो हाल युएसए न्युयोर्क बस्नुहुने डोलकर लामा सुनिता लामाज्यूबाट $110 मनाङ जिल्ला चामे गाउँपालिका हाल न्युयोर्क बस्नुहुने छुमा लामाज्यूबाट $101 मनाङ जिल्ला चामे गाउँपालिका चामे बस्नुहुने श्री पेमा ढोमा नाउमा हाल युएसए बस्नुहुने छोरा बुहारी छेसाङ लामा हिमाली लामा छेपे लामा सुनिता लामाज्यूबाट $155 मनाङ जिल्ला नासो गाउँपालिका 7 बिल्चे हाल न्युयोर्क बस्नुहुने अर्जुन घलेबाट $100 मनाङ जिल्ला चामे गाउँपालिका 7 मनाङ चामे 7 घर भई न्युयोर्क बस्ने पासाङ लामाबाट $111 मनाङ जिल्ला थोचे गाउँपालिकाका स्वर्गीय दुवात दुर्जे पुनेल स्वर्गीय लरी पुनेलको नाउँमा हाल युएसए न्युयोर्क बस्नुहुने छोरा बुहारी छोरी मोहन पुनेल बुटी पुनेल सुरेश लामा ज्वाइँ कल्पना पुनेल छोरीहरू उहाँको आत्माको सान्त्वना दिँदै स्वर्गमा खुसीको बास होस् भनी यो कार्यक्रममा आगामी दिनहरूमा अझै प्रगतिको शुभकामना दिँदै उहाँहरूले सहयोग गर्नुभएको छ उहाँलाई जोरदार ताली। यसै गरी कास्की रूपा गाउँपालिका 4 बागे डाँडाबाट नरवीर गुरुङको छोरी हाल नेवर्क युएसएबाट जमुना गुरुङबाट $200 कास्की जिल्ला रूपा गाउँपालिका 4 बागे डाँडाका नरवीर दाजुका छोरी ज्वाइँ हाल मोती सरा गुरुङ र घ्यालजेल लामाबाट $100 मनाङ जिल्ला थोचे हाल न्युयोर्क युएसए बस्नुहुने सोनम लामुज्यूबाट $55 मनाङ जिल्ला चामे गाउँपालिका हाल युएसए बस्नुहुने सुवर्ण लामाज्यूको परिवारबाट $105 यी सबैलाई जोरदार तालीसहित हार्दिक सम्मान गर्दछु। उहाँहरूकै मायाले उहाँहरूकै साथले यो विशाल सिङ्गो टिम तिलुचो पुगेर आयो त्यसका लागि धेरै धेरै धन्यवाद छ। सम्पूर्ण इन्द्रणी टिम मलाई नासो वार्ड नम्बर 1 लामा समुदाय स्वागत कार्यक्रमको शपथका लागि शुभकामना खाना बस्न दिनुभएकोमा उहाँलाई पनि धन्यवाद। मनाङ तिलुचो जाँदा सम्पूर्ण इन्द्रणी टिम खाना बस्न व्यवस्था गर्नुहुने छिमी दुर्जे गुरुङ अनि पोतल गेस्ट हाउस खाङसार खानपिन बस्न सहयोग गर्नुहुने भएकोमा सबैलाई धन्यवाद। हाम्रो यात्रा 33 जनाको रहेको थियो। कृष्ण कणेल युवराज चौलागाई छत्र साई श्रीराम अधिकारी मनमय वैभाग कृष्ण बजगाई भूमिका बैक शर्मिला श्रेष्ठ सुबोध गौतम कृष्ण गुरुङ पूर्ण कणेल लक्ष्मी घिमिरे रूपक गिरी खगेन्द्र विक दीपक घिमिरे नवीन सिग्देल अमित कणेल दिपेन्द्र देउवा जीवन टन्डन कृष्ण रसाल सोनी भुजेल गीता अधिकारी लक्ष्मी श्रेष्ठ अम्बर विरय गुरुङ बाबुराम श्रेष्ठ प्रेमबहादुर गुरुङ ज्ञानदीप श्रेष्ठ त्यसै गरी दुर्गा गुरुङ जीवन टन्डन मनाङमा यतिजना गएकोमा हामीले सफलता हासिल। तालमा जानको लागि कृष्ण कणेल दीपक घिमिरे युवराज चौलागाई श्रीराम अधिकारी मनमय वैभाग कृष्ण बजगाई शर्मिला श्रेष्ठ सुबोध गौतम नवीन सिग्देल अमित कणेल दिपेन्द्र देवा जीवन टन्डन कृष्ण रसाल सोनी भुजेल लक्ष्मी श्रेष्ठ ज्ञानदीप श्रेष्ठ अनि एकजना गाडीका चालक तिलिचो तालमा हामी 34 जना गएकोमा 17 जना सफल भयो। त्यसका लागि सबैलाई जोरदार ताली दिएर हामी हार्दिक धन्यवाद दिन्छौँ। अर्कोचोटि जाँदा जुजु गुरुङलाई पनि लाने योजना छ। प्रायोजन जक्सन हाइट न्युयोर्क नेपाली भान्साघर युएसए विमला हमाल श्रेष्ठ वरिष्ठ कलाकार समाजसेवीलाई पनि जोरदार ताली। कार्यक्रम सञ्चालक कृष्ण कणेल र 79 साल 16 गते काठमाडौँबाट टिम भेला भई लमजुङ बेसी सहर बसेको 17 गते मनाङ जिल्ला नासोङ गाउँपालिका 1 ताला गाउँमा बाढी पीडितको निरीक्षण गर्दै मनाङ जिल्ला व्हाइट हाउस गेस्ट हाउस एन्ड रेस्टुरेन्ट सामे 4 होटलमा खानपिनको व्यवस्था गरी इन्द्रणी टिम मनाङ जिल्लाको पर्यटकीय तथा सांस्कृतिक कार्यक्रमको प्रचार प्रसार गर्दै मनाङ जिल्लाको पोतल गेस्ट हाउसमा 9
का संचालक छिमी दोर्जे गुरुङज्यूले खानपिन गरी तिलिचो तालमा कार्यक्रमका लागि अघि बढ्दै जाने कार्यक्रम 79 साल कार्तिक 20 गते सम्पूर्ण टिम मनाङ जिल्ला तिलिचो तालको कार्यक्रम सफल पार्दै नासो गाउँपालिका एक ताला गाउँको पोतल गेस्ट हाउसमा खानपिन व्यवस्थापन ताल गाउँका आमा बुवा दाजुभाई सम्पूर्णलाई जोरदार तालीसहित सम्मान गर्दछौँ। बाढी पीडितको लागि रहेको रकम मनाङ धारापानी नासोङ गाउँमा एक ताला गाउँमा बाढी पीडितलाई 5,50,000 वार्ड अध्यक्ष मार्फत हामीले इन्द्रणीमा आएको पैसा हस्तान्तरण गऱ्यौँ। यसै गरी 79 साल 20 गते रातिको 12 बजे काठमाडौँ फर्कने क्रममा लमजुङ जिल्ला सुन्दर बजार नौ मृगौला पीडित श्री सोनम गुरुङज्यूलाई इन्द्रणी टिमका सञ्चालक कृष्ण कणेल नेतृत्वमा 1,57,000 हस्तान्तरण भयो। हामी सम्पूर्ण मनाङ जिल्ला र तिलिचो तालसम्म पर्यटकीय भ्रमण सफल पार्दै खानपिनको व्यवस्थापन गर्नुहुने नासो गाउँपालिका एक पोतला गेस्ट हाउसका सञ्चालक श्री टी डोल्मा लामा र श्री माया गुरुङज्यूलाई इन्द्रणी टिमलाई धेरै धेरै न्यानो अभिवादन भन्नुभएको छ। उहाँलाई जोरदार ताली। 19 साल कार्तिक 17 गते बिहान इन्द्रणी टिमको लमजुङ जिल्ला रामनगरमा खाना खाने कार्यक्रम श्री जितबहादुर गुरुङज्यूलाई बाढी पीडितलाई रकम 20,000 इन्द्रणी कार्यक्रम सञ्चालक कृष्ण कणेलज्यूबाट हस्तान्तरण भयो। अन्तमा सबै मनाङ जिल्ला पर्यटकीय स्थलमा भ्रमण परम्परागत रहन सहन स्थानीय वेशभूषाको प्रचार प्रसार सफल पार्नको लागि सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूको सहयोगी मनले सहयोग गरिदिनु भई मनाङ जिल्ला तिलिचो तालसम्मको भ्रमण कार्यक्रम सफल पारिदिनु भएकोमा म नरवीर दाजुको तर्फबाट सबै सबैलाई धेरै धन्यवाद दिँदै खर्च जुटाई सबैले मनाङको तिलिचो भ्रमण अनुमोदन गरिदिनु भएकोमा सबैलाई अभिवादन टक्र्याउँदै हिमालय टेलिभिजन इन्द्रणी कार्यक्रम सञ्चालक कृष्ण कणेल मलाई पनि उहाँले धेरै धेरै धन्यवाद दिनुभएको छ। कास्की जिल्ला रूपा गाउँपालिका 4 बागेडाँडा हाल न्युयोर्क नरवीर गुरुङ अनि बाबुराम श्रेष्ठलाई जोरदार ताली। के भन्नुहुन्छ जाँदा जाँदै? सबै अब मुख्य कुरो त हामीले जिम्मा दिएको कार्यक्रमलाई इन्द्रणी सञ्चालक कृष्ण कणेलज्यू हामीले त एउटा गोठालो बन्दिया हो, जिम्मेवारी त तपाईँको हातमा थियो। हाम्रो विश्वासले गर्दा तपाईँले हौसला लिएर यो कार्यक्रमलाई इन्द्रणी टिमको उचो नाम र हाम्रो पनि सहकार्यको नामले उताबाट साथीभाइको सहयोगलाई तपाईँले झन मनन गरेर अगाडि बढाइदिनु भएकोमा हामी धेरै धेरै खुसी छौँ। धन्यवाद। अनि के भन्नुहुन्छ हजुर? हाम्रो कृष्ण सरले एउटा तहलकै मचाएर हामीलाई मनाङ तिलोचो ताल घुमाएर ल्याउनु भयो, तर हामी त्यहाँ ठाउँमा पुग्न सकेनौँ। हाम्रो 12-13 जना चाहिँ टिम पुग्नुभयो। उहाँ कृष्ण सर त जम्मै लडीबुडी खेलेर हिमालमा एकदम दृश्य नै चकित पारेर आउनु भएको छ। उहाँले मुरी मुरी धन्यवाद। र यो कृष्ण करणी सर यो युगको कृष्ण भगवान् यो कलियुगको हो, उहाँलाई हामी सबैले सम्मान गर्नुपर्छ। र उहाँको टिम इन्द्रणी टिमलाई मुरी मुरी धन्यवादको साथ म बिदा हुन चाहन्छु। नमस्कार। जोरदार ताली सहित धेरै धेरै धन्यवाद। नाम के? कल्पना खड्का। कहाँदेखि आउनुभयो? धनगढी। धनगढीबाट इन्द्रणी टिमको लागि 1,000 जोरदार ताली। खै एउटा गाउनुहोस् त। मेरो घर डोटीका जिल्ला साईको घर कहाँ पढ्यो, मेरो घर डोटीका जिल्ला साईको घर कहाँ पढ्यो, इन्द्रणीमा गीत गाउने मन धोको रै गयो, इन्द्रणीमा गीत गाउने मन धोको रै गयो, हजुरसँग भेट भयो इच्छा भइगयो। इन्द्रणीमा पहिलोपालि भएको छ भेट, साईको घर त डोटी रहेछ, मेरो हो सुर्खेत, टाउकाँडो लाएकी चस्मा कानुनो छ झोला, छ्याप्पै यहाँ भेट भयो कसो अर्ने होला, बिहे हो कि कुमारी हौ क्यार्ने छ मन, भेट भयो झम्के अहिले मनको कुरा भन। बेलबटीको बासी रह्यो काँदैनको झोला, बेलबटीको बासी रह्यो काँदैनको झोला, तुम्री जोकी मेरा पैकी पासो लाउनु होला, तुम्री जोकी मेरा पैकी पासो लाउनु होला। तमीले चाहेको भए पिरती लाइजाउँ त, तम्रो पैको डर नभए मसँग बाइजाउँ त। बुम्बईको टिकट काटी दिल्लीमा बहिरिने, बुम्बईको टिकट काटी दिल्लीमा बहिरिने, घरबारीलाई छोडिकन निझर्की होइरिने, घरबारीलाई छोडिकन निझर्की होइरिने। तम्रा कोहीले कुट्या भने जिम्मा लिन्न मैला, त्यही भएर टुङ्गो लगाउ के हुने हो अहिले। यही खोलीका पल्ली खोली खजुरा बुन्छ कि, यही खोलीका पल्ली खोली खजुरा बुन्छ कि, सायद तुम्रा कोखैन बसी लैजाने हुन्छ कि, सायद तुम्रा कोखैन बसी लैजाने हुन्छ कि। यहीँ दुइटी भेट भयो अहिले क्या न कहाँ बाझौली, यिनी घर भात पकाउनु
उही भाँडा माझौली तमी दुईटी सँगै भया मलाई के को चिन्ता ज्योतिषले भन्दै थियो तेरा हुन्छन् कणेल तिनटा जोपन गया थाहा पाएन यही बाली बैसले जोपन गया थाहा पाएन यही बाली बैसले भाँडा माझ्न आउँदैन बसे कि ऐसले भाँडा माझ्न आउँदैन बसे कि ऐसले काठमाडौँमा यसो कुरा सुनाउन पाइँदैन उही त पढ्यो अर्काकी जोई अल्छी त चाहिँदैन काटा काटा पलु आयो खोली गो ईश्वरे काटा काटा पलु आयो खोली गो ईश्वरे मेरो स्वर गाड्दै रह्या मजन बिसरे मेरो स्वर गाड्दै रह्या मजन बिसरे मसँग गीत गाउने मात्र चाहले आइजाया चिजगुरुङले पैसा ल्याउँछन् उहीसँग बाइजाया चिजगुरुका पैसा कति तिर्न्या हुन् कि जारी लाउँदैन धगौटे मया सुदै मुखी भारी लाउँदैन धगौटे मया सुदै मुखी भारी आइजाऊ तिमी यतातिर आइजाऊ तिमी यतातिर तम्रै हातमा कापी तमले यिनलाई छिट्टै लैजाऊ म बन्दिन पापी यिनी जान्छन् तम्रा घर माया नापी नापी भात छैन जेठाका महिना रोटी खाइज पाहुना भात छैन जेठाका महिना रोटी खाइज पाहुना यो मेरो फुटेको चानो बुढा खाडा आउना यो मेरो फुटेको चानो बुढा खाडा आउना बुढा खाडा नभन है लाउरे हुन है यिनी बुढा खाडा नभनी देऊ लाउरे हुन यिनी तमीलाई चाहिएको पैसा डलर यिनले दिने यहाँमुखी छुँदैछन् नेपालका पैसा यहाँमुखी छुँदैछन् नेपालका पैसा यिन बुढाका गएर क्या गर्नु घर पाल्या होला नि भैँसा यिन बुढाका गएर क्यानु घर पाल्या होला नि भैँसा क्या यौ नरवीर दाईले मनमा जपी जपी एक बुढी त साथै थिइन् अर्की लैजाऊ थपी साइका गाउँ चलन के छ डोरी लाउकी लाछा साइका गाउँ चलन के छ डोरी लाउकी लाछा मेरा दिन काटिने छैन लाग्दै छैन पाछा मेरा दिन काटिने छैन लाग्दै छैन पाछा काफल पाके टिपी लिनु आम पाके खाइजानु आज हामीलाई हतारै छ भोलि यहाँ आइजानु हस् धेरै धन्यवाद बहिनी चिज गुरुङ र मनमाया वैभवको दोहोरी अनि एकजना अत्यन्तै पीडित रञ्जना परियारको त्यो चित्कार अनि उहाँलाई सहयोग र अहिले आउनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको यो सहयोग आदान प्रदान तपाईँलाई कस्तो लाग्छ हेरेर साथ दिनुहोला भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण टिम बिदा हुन्छौँ नमस्ते यहाँका क्षण सुखद रहनु